नमस्कार कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई यो रेडियो कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी पाठ 2 को यात्रा सुरु गरौँ शीर्षकको कवितासँग सम्बन्धित रहेर छलफल गरिरहेका छौँ। यस अन्तर्गत हामी भाषिक क्रियाकलाप गरिरहेका छौँ। भाइ बहिनीहरू, आज हामी यस कविताको यात्रा सुरु गरौँ कविताको दोस्रो गद्यांशसँग सम्बन्धित रहेर शब्दार्थ र वाक्यमा प्रयोगको भाषिक क्रियाकलाप गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अघिल्लो कक्षामा यस कविताका रचनाकार दुवसु छेत्रीको परिचय बोध गरिसक्नु भएको छ। त्यसैगरी यो कविताको वाचनसँग सम्बन्धित रहेर यहाँहरूले वाचनको अभ्यास पनि गरिसक्नु भएको छ। यिनै कुराहरूलाई म एकपटक भाइ बहिनीहरूलाई पुनः स्मरण गराउन चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले यस कविताका लेखकको वास्तविक नाम के रहेछ एकपटक स्मरण गर्नुहोस् त। उहाँको वास्तविक नाम हो, तपाईहरुले सम्झिनु भए जस्तै, दुर्गा बहादुर छेत्री रहेछ, हैन? यसैगरी उहाँको जन्म कहिले भएको रहेछ एकपटक सम्झनुहोस् त। यहाँहरूले पक्कै पनि कविमा टिपोट गर्नुभएको होला। हो, तपाईले सम्झिए जस्तै 2021 साउन 21 गते उहाँको जन्म भएको थियो। जन्म कहाँ भएको थियो एकपटक सम्झनुहोस् त। हो, उहाँको जन्म चाहिँ झापाको खुदुनाबारी भन्ने स्थानमा भएको थियो भाइ बहिनीहरू। र कवि दुवसु छेत्रीका कृतिहरू के थिए होलान्, छन् होलान्, एकपटक यहाँले कविमा टिपोट गर्नुभएको पनि होला, सम्झनु भएको पनि होला। एकपटक यहाँले बताउने कोसिस गर्नुहोस् त। हो, दुवसु छेत्रीका विभिन्न कवितासँग सम्बन्धित कृतिहरू प्रकाशित छन्। दुवसु छेत्रीका मुक्तक, दुवसु छेत्रीका कविता, त्यसैगरी कोलाजमन शीर्षकका चाहिँ कविता सङ्ग्रहहरू प्रकाशित छन् भाइ बहिनीहरू। यसरी कवि दुवसु छेत्रीको सामान्य परिचय यहाँले अघिल्लो कक्षामा लिइसक्नु भएको छ र कविता वाचनको अभ्यास पनि यहाँहरूले गरिसक्नु भएको छ। यो गद्य कविता भएको हुनाले यसमा भाव बोध हुन सक्ने गरी, बुझ्न सकिने गरी वाचन गर्नुपर्छ। किनभने गद्य कविताको यसरी मात्रै वाचन हुन्छ भन्ने छैन। त्यसैले भाइ बहिनीहरूले अघिल्लो कक्षामा कविता वाचनको अभ्यास पनि गरिसक्नु भएको छ र यहाँहरूले अब यस कविताको पहिलो गद्यांशसँग सम्बन्धित शब्दहरूको अर्थबोध गरिसक्नु भएको छ। यहाँलाई कवितामा प्रयोग भएका केही शब्दहरू कठिन लागेका हुन सक्छन्, नौला लागेका हुन सक्छन्। तिनीहरूलाई यहाँले पक्कै पनि रेखाङ्कन गरिसक्नु भएको छ। जस्तै यो दोस्रो गद्यांश, कविताको दोस्रो अनुच्छेद, दोस्रो गद्यांशतर्फ आज हामी प्रवेश गर्नेछौँ। भाइ बहिनीहरूले यो दोस्रो गद्यांशलाई एकपटक सरसर्ती हेर्नुहोस् त। यहाँ नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, यहीँदेखिबाट एकपटक हेर्दै जानुहोस् त। जस्तै यहाँले सोरठी भन्ने शब्द भेट्नुहुन्छ। त्यसै गरी दोस्रो हरफमा छ 3 कोटी, कोटी। त्यस्तै गरी अर्को हरफमा छ सहअस्तित्व। यसै गरी यहाँले यी शब्दहरूलाई रेखाङ्कन गर्न सक्नुहुन्छ। रेखाङ्कन गर्नुभयो भने ती शब्दहरूको अर्थ के रहेछन् भन्ने जानकारी लिन सजिलो हुन्छ भाइ बहिनीहरू। त्यसै गरी खलियान, त्यस्तै गरी त्योभन्दा अघिल्लो हरफमा छ सहमति। त्यस्तै तल्लोमा मागी, न्वागी, स्वावलम्बन,
हैन। यस्तै गरी यहाँले अर्को शब्द पनि कठिन महसुस गर्नुभएको हुनसक्छ, जस्तै विवाह पञ्चमी, यसै गरी पवित्र, त्यस्तै गरी चन्दन, सहिष्णुता, त्यस्तै सेलो, त्यस्तै बन्धुत्व, यस्ता खालका शब्दहरू यहाँले रेखाङ्कन गर्न सक्नुहुन्छ। यहाँलाई कठिन लागेको हुनसक्छ। त्यस्तै लोसार, त्यस्तै गरी सहकार्य, त्यस्तै देउडा, मुहान, नवनिर्माण, सम्बोधि, यस्ता शब्दहरू यहाँले रेखाङ्कन गर्न सक्नुहुन्छ। त्यस्तै सम्यक हो। दोस्रो गद्यांशमा प्रयोग भएका यस्ता यी शब्दहरूलाई एकपटक यहाँले पनि रेखाङ्कन गर्नुहोस्। यहाँले आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस् र यिनीहरूको अर्थ के रहेछ, यिनीहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे हामी आजको कक्षामा क्रियाकलाप गर्नेछौँ, भाषिक कार्य गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूले दोस्रो गद्यांशबाट अगाडि पढ्नको लागि म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। दोस्रो गद्यांशमा छ भाइ बहिनीहरू, कोटी भन्ने शब्द यहाँहरूले भेट्नु भएको छ है। जस्तै त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला, 3 कोटी। कोटी भन्ने शब्दको अर्थ चाहिँ के होला भाइ बहिनीहरू? कोटी भनेको चाहिँ करोडौँ, 100 लाख भन्छन् नि हैन। करोड भनेको 100 लाख, ज्यादै, धेरै, अनगिन्ती भन्ने चाहिँ यसले बुझाउँछ। त्यस्तै गरी हामी कुनै पनि वस्तुको स्तर वा दर्जा बताउनु पर्यो भने पनि कोटी भनेर बोल्ने गर्छौँ, व्यक्त गर्ने गर्छौँ। जस्तै एउटा वाक्यबाट पनि यसलाई प्रष्ट पारौँ। नेपाल 3 कोटी जनताको साझा फुलबारी हो भनेर वाक्य बनाउनु भयो भने यहाँले यो 3 कोटी, यो कोटीले चाहिँ करोडौँ भन्ने अथवा 3 करोड भन्ने आशय दिन्छ यसमा। त्यस्तै गरी ऊ कुन कोटीको मान्छे हो भनेर यहाँ कोटी भन्ने शब्द यसरी प्रयोग भयो भने ऊ कुन स्तरको, कुन दर्जाको मान्छे हो भन्ने आशय चाहिँ यसले बुझाउँछ। त्यसैले भाइ बहिनीहरू, शब्दलाई वाक्यमा प्रयोग गर्दा अर्थपूर्ण हुने गरी, अर्थप्रष्ट हुने गरी प्रयोग गर्नुपर्छ। अर्थ चाहिँ यहाँ 2 खालको अर्थ, एउटा दर्जा भन्ने, एउटा स्तर भन्ने अर्थ आयो र अर्को चाहिँ करोडौँ भन्ने अर्थ आयो। त्यसैले यी दुईटै अर्थलाई चाहिँ स्पष्ट हुने गरी छुट्टा छुट्टै वाक्य बनाउनुपर्छ। भाइ बहिनीहरूले भर्खरै त्यसको अभ्यास पनि गर्नुभयो। यहाँहरूले पनि यस्तै कोटी शब्द राखेर अन्य वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यसै गरी सह अस्तित्व भन्ने शब्द छ, एकपटक हेर्नुहोस् त। सह अस्तित्वको यात्रा सुरु गरौँ। यो कविताको यो हरफले भन्छ सह अस्तित्वको यात्रा सुरु गरौँ। सह अस्तित्व यस किसिमले चाहिँ यो शुद्ध उच्चारण गर्नुपर्छ र अर्थलाई बोध गर्न को लागि यो अर्थ के होला त भाइ बहिनी? एक फेरि अनुमान गर्नुहोस् त। समान अस्तित्व, आफू पनि बाँच्ने र अर्कालाई पनि बाँच्न दिउँ भन्ने जुन भावना हो, त्यसलाई नै हामी चाहिँ सह अस्तित्व भनेर बुझ्दछौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? समान अस्तित्व, सह अस्तित्व भनेको के रहेछ त? समान अस्तित्व, आफू पनि बाँच्ने र अर्कालाई पनि बाँच्न दिने जुन भावना हो, त्यो भावनालाई नै सह अस्तित्व भनेर बुझ्नुपर्छ। जस्तै यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिएला त भाइ बहिनीहरू? कुनै पनि व्यक्ति बीच सह अस्तित्वको भावना हुनुपर्छ, यसरी हामी वाक्य बनाउन सक्छौँ। कुनै पनि व्यक्ति बीच सह अस्तित्वको भावना हुनुपर्छ। यसै गरी यहाँहरू पनि अन्य वाक्य बनाउन सक्नुहुन्छ।
यसै गरी अर्को एउटा शब्द हेर्नुहोस् त, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। त्यहाँ सहमति भन्ने शब्द छ। सहमति भन्नाले के बुझिएला? यसको अर्थ के होला? एकपल्ट तपाईँहरू पनि अनुमान गर्नुहोस्। सहमति भन्नाले चाहिँ सल्लाहमा सहमत हुँदाको स्थिति, मत अथवा राय भन्छन् नि, होइन? यो चाहिँ मिलेको अवस्था अथवा मन्जुरी स्वीकृति भएको अवस्थालाई नै सहमति भनेर बुझिन्छ, होइन? जस्तै हामीले विभिन्न सभा बैठकहरूमा चाहिँ छलफल गर्दाखेरि कुनै पनि प्रस्ताव, कुनै पनि विषयमा चाहिँ स्वीकृति, सबैको मन मिल्यो भने त्यसलाई सहमति भएको भन्छौँ नि, होइन? त्यसै गरी सहमति भन्नाले चाहिँ के रहेछ त? स्वीकृति, मन्जुरी, होइन? मन मिलेको अवस्था, राय मिलेको अवस्था रहेछ भन्ने बुझ्नुपर्छ। भाइ बहिनीहरू, यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिएला त? सबैले वृक्षारोपण गर्ने प्रस्तावमा सहमति जनाए हो। यसरी यहाँहरूले पनि अर्को वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी भाइ बहिनीहरू, अर्को शब्द पनि यहाँलाई कठिन लागेको हुनसक्छ, अश्लील लागेको हुनसक्छ। जस्तै पहेँलपुर धान खलियानमा राखेर भन्ने हरफ हेर्नुहोस् त। खलियान यो दोस्रो गद्यांशकै हरफ हो। खलियान, खलियान। यसरी यो खलियान शब्द छ, यो शब्दले चाहिँ खलो भन्ने बुझाउँछ, खलो भएको ठाउँ भन्ने बुझाउँछ, अथवा धान झार्ने, दाइँ गर्ने, होइन? त्यस्तो ठाउँलाई चाहिँ हामी खलो भनेर भन्दछौँ। विशेष गरी यो खलियान चाहिँ पहाडी हिमाली क्षेत्रभन्दा पनि तराई क्षेत्रका बालबालिकाहरूले सहजै बुझ्न सक्नुहुन्छ, किनभने तराईमा धेरै धान फल्छ। उहाँहरूले चाहिँ खलियानमा धान झार्नुहुन्छ, होइन? यसरी दाइँ गर्नुहुन्छ। यसरी खलियान शब्दलाई बोध गर्न सकिन्छ। र खलियान शब्दलाई वाक्यमा प्रयोग गर्न खोज्दा कस्तो वाक्य बनाउन सकिएला त? खलियानमा बालबालिकाहरू उफ्रिँदै थिए हो। यस किसिमले चाहिँ वाक्य बनाउन सकिन्छ। अर्को यसै गरी मागी भन्ने शब्द पनि यहाँले भेट्न सक्नुहुन्छ। मागीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। यो हरफमा मागी भन्ने शब्द छ। मागी, यहाँहरूलाई यो मागी भनेको थाहा पनि होला। माघे सङ्क्रान्तिको दिन, होइन, मनाइने एउटा पर्व हो। माघ लाग्दा मनाइने पर्व। विशेष गरी यो थारू जातिहरूमा चाहिँ माघी पर्व मनाउने चलन रहेको छ। त्यसैले यो माघी भन्ने शब्द हामीले यसरी बुझ्नुपर्छ। र यसलाई वाक्यमा प्रयोग गर्दा कसरी बनाउन सकिएला त? थारूहरू माघी धुमधामसँग मनाउँछन्। यसरी पनि यहाँले वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै यही हरफमा अर्को न्वागी भन्ने शब्द छ। न्वागी भनेको भाइ बहिनीहरूलाई थाहा पनि होला। न्वागी खाने चलन यहाँहरूको पनि छ। हाम्रो समुदायको सबैतिरका नेपाली खेतीमा आश्रित रहने समुदायको रहेको पाइन्छ। यो पनि एउटा पर्वको रूपमा मानिने गरेको हामी पाउँछौँ। न्वागी भनेको चाहिँ के हो त? नयाँ धान बाली पहिलो पटक घरमा भित्र्याउँदा देवतालाई चढाएर दही मह लगायतका चाहिँ जुन वस्तुहरू मिसाएर खाइने जुन स्वादिष्ट काँचो चामल हो, यसलाई नै हामी न्वागी भन्छौँ, होइन? यसलाई चाहिँ नुवागी पनि भन्ने गरिन्छ। भाइ बहिनीहरूले यो बुझ्नु नै भयो होला। जुन काँचो चामल खाइन्छ स्वादिलो बनाएर, होइन, त्यो चाहिँ न्वागी हो। नयाँ अन्नलाई पहिलोपटक खाने भन्नेले चाहिँ अर्थ दिन्छ। यसै गरी भाइ बहिनीहरू, अर्को शब्द छ यहाँले स्वावलम्बन भन्ने शब्द पनि यहाँ भेट्नुहुन्छ, होइन? स्वावलम्बन
स्वावलम्बन मागीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। स्वावलम्बन भन्नाले के बुझिन्छ त भाइ बहिनीहरू? स्वावलम्बन एकपटक तपाईँहरू पनि अनुमान गर्नुहोस् त कस्तो यसको अर्थ के होला? हो, आफ्नो सामर्थ्यमा भर पर्ने काम अथवा आत्मनिर्भर हुने काम अथवा आफ्नो पौरखमा भर पर्ने कार्यलाई नै स्वावलम्बन भनेर भनिन्छ। स्वावलम्बी हुनु भन्छ नि, होइन भाइ बहिनीहरू? आत्मनिर्भर हुने कामलाई स्वावलम्बन भनिन्छ। जस्तै यहाँले एउटा वाक्य पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउन सकिएला? तपाईँहरू पनि बनाउने कोसिस गर्नुहोस् है त। वाक्य: नेपालका सबै गाउँ बस्तीका नागरिकहरूमा आर्थिक स्वावलम्बन बढाउन उद्योग, कल कारखाना लगायतका विभिन्न व्यवसायहरू खोलिनुपर्छ। हो, यस किसिमले चाहिँ वाक्य बनाउन सक्नुहुन्छ। नेपालका सबै गाउँ बस्तीका नागरिकहरूमा आर्थिक स्वावलम्बन बढाउन उद्योग, कल कारखाना लगायतका व्यवसाय सञ्चालन गर्नुपर्छ। यसरी यहाँले आफ्नै किसिमले पनि वाक्य बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। यसै गरी यहाँले अर्को शब्द पनि त्यहाँ भेट्न सक्नुहुन्छ, विवाह पञ्चमी, होइन? विवाह पञ्चमी यहाँले यो सुन्नु भएको छ नि। जनककी छोरी सीताको कोसँग विवाह भएको थियो? दशरथका छोरा रामसँग विवाह भएको थियो। हामीले त्यस्ता पौराणिक सन्दर्भहरू बुझ्दछौँ, सुन्दछौँ र त्यही सन्दर्भको मङ्सिर शुक्ल पञ्चमीको दिनलाई नै विवाह पञ्चमी भनिन्छ र त्यही मङ्सिर शुक्ल पञ्चमीको अवसरमा मनाइने जुन पर्व हो त्यसलाई नै विवाह पञ्चमी भनिन्छ। जस्तै भाइ बहिनीहरूले यसलाई आफ्नै खालको मौलिक वाक्य बनाउनु भयो भने कसरी बनाउन सक्नुहोला त? जनकपुरमा हरेक वर्ष विवाह पञ्चमीको दिन ठुलो मेला लाग्दछ। हो, यस किसिमले पनि यहाँले वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी भाइ बहिनीहरू अर्को शब्द पनि यहाँले भेट्न सक्नुहुन्छ, मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै। मधेसको पवित्र छठ भन्ने शब्द यहाँलाई असिलो लागेको हुनसक्छ। छठ भनेको चाहिँ के होला त भाइ बहिनीहरू? पूर्वी तराई क्षेत्रमा सूर्यको उपासना गरेर मनाइने, षष्ठी तिथिमा मनाइने एउटा प्रसिद्ध पर्व हो। यो चाहिँ विशेष गरी तिहार पछिको षष्ठी तिथिमा पर्दछ है। जस्तै यहाँले वाक्य बनाउनु भयो भने कस्तो वाक्य बनाउन सक्नुहुन्छ त? उनीहरू छठ पर्व मनाएपछि विद्यालय आउनेछन्। हो, यस किसिमले चाहिँ यहाँले वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी अर्को सहिष्णुताको यात्रा सुरु गरौँ। सहिष्णुता, होइन? सहिष्णुता भनेको के होला भाइ बहिनीहरू? हो, सहिष्णुता भनेको दुःख कष्ट इत्यादि सहन सक्ने जुन क्षमता हो, धैर्यता हो, सहनशीलता हो, यसलाई नै हामी सहिष्णुता भनेर भन्छौँ, होइन? सहनशीलता, धीरता, क्षमाशीलता, जसलाई हामी सहिष्णुता भन्छौँ। सहन सक्ने क्षमता, होइन? दुःख कष्ट लगायतका समस्यालाई सहन सक्ने जुन सामर्थ्य हो यसलाई नै, अथवा त्यस्तो गुण हो, यसलाई नै हामी सहिष्णुता भनेर भन्छौँ। जस्तै यहाँले वाक्य बनाउनु भयो भने कस्तो वाक्य बनाउन सक्नुहुन्छ त? मानिसले जस्तो सुकै दुःख र कठिन अवस्थामा पनि सहिष्णुता देखाउन सक्नुपर्छ। हो, यसरी यहाँले वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी सेलो भन्ने शब्द छ, यहाँले भेट्नुहुन्छ, होइन? सेलो भन्ने शब्द भेट्नुहुन्छ। जस्तै गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका। सेलो भनेको चाहिँ एउटा लोकगीत हो, होइन? तामाङ, शेर्पा आदिको लोकगीतलाई हामी सेलो भनेर भन्छौँ र त्यसको जुन भाका हो, त्यसको जुन लय हो, त्यसलाई सेलो भन्ने चलन छ। जस्तै यहाँले वाक्य बनाउनु भयो भने कस्तो वाक्य बनाउन सक्नुहोला त? तामाङ सेलोमा विद्यार्थीहरू छमछमी
नाचे हो। यस किसिमले यहाँले वाक्य बनाउन सक्नुहुन्छ। अनि भाइ बहिनीहरू यो गीतको भाका नै भाका भनेर हामी जुन सेलोलाई बुझ्छौँ, त्यस्तै सेलो भनेर चाहिँ यो पिँडालुको गानाको वरिपरि फल्ने साना साना फलहरूलाई पनि सेलो भनिन्छ नि। यहाँलाई थाहा छ नि होइन? पिँडालु पक्कै पनि यहाँहरूले खानुभएको छ होइन? त्यसैले पिँडालुको जुन मूल गानो हो त्यसको वरिपरि जुन फल्ने साना साना फललाई पनि सेलो भनिन्छ। यसलाई चाहिँ ख्याल गर्नुहोला। जस्तै पिँडालुको गानोभन्दा उसिनेको सेलो मिठो हुन्छ। यस किसिमले यहाँले वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी भाइ बहिनीहरू त्यहाँ अर्को बन्धुत्व भन्ने शब्द पनि यहाँले भेट्नुहुन्छ होइन? बन्धुत्व, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत भन्ने छ। बन्धुत्व भनेको चाहिँ बन्धुको भावना अथवा दाजुभाइ बिचको जुन आत्मीयता हो होइन, त्यसलाई चाहिँ हामी बन्धुत्व भनेर भन्छौँ। जस्तै यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिएला त? विश्वका मानिसहरू बीच बन्धुत्वको भावना हुनुपर्छ। यस किसिमले चाहिँ वाक्य बनाउन सक्नुहुन्छ। अर्को लोसार भन्ने शब्द छ भाइ बहिनीहरू। यो लोसार होइन, लोसार मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता भन्ने हरफमा यो लोसार भन्ने शब्द प्रयोग भएको छ। लोसार भनेको चाहिँ थुप्रै भाइ बहिनीहरूलाई थाहा पनि छ। तामाङ, शेर्पा, गुरुङहरूको चाहिँ नयाँ वर्षलाई लोसार भन्ने गरिन्छ र त्यो वर्ष विशेष चाडको रूपमा तामाङ, शेर्पा, गुरुङ समुदायले मनाउने गर्छन् होइन? उनीहरूले धुमधामसँग लोसार मनाए। यस किसिमले चाहिँ मौलिक वाक्य बनाउन सक्नुहुन्छ। अर्को यसै गरी साक्षी भन्ने शब्द छ। साक्षी, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर भनेको छ होइन? त्यसले साक्षी भनेको चाहिँ प्रत्यक्षदर्शी। प्रत्यक्षदर्शी भनेको कुनै पनि घटना वा गतिविधिलाई आफ्नै आँखाले देखेको वा देख्ने व्यक्ति जुन हो त्यसलाई प्रत्यक्षदर्शी भनिन्छ र उनीको हो त साक्षी पनि हो होइन? कतिपय अवस्थामा कुनै घटना, दुर्घटना इत्यादिको छानबिन हुँदा होइन उपस्थित भएर बयान दिने मान्छे पनि के हो त साक्षी भनेर चिनिन्छ। जस्तै यहाँले वाक्य बनाउनु भयो भने कस्तो वाक्य बनाउन सक्नुहोला त? 3 महिना अघिको हिंसात्मक घटनाबारे अदालतले साक्षीहरूबाट बयान लियो हो। यस किसिमले चाहिँ वाक्य बनाउन सकिन्छ। यस्तै गरी भाइ बहिनीहरू सहकार्य भन्ने शब्द छ अर्को। सहकार्य, यसको अर्थ चाहिँ के हुन्छ त भाइ बहिनीहरू? यसो अनुमान गर्नुहोस् त। सँगै गरिने कार्य, दुई पक्ष मिलेर गरिने कार्य अथवा छलफल इत्यादि जुन कार्य हो यसलाई नै हामी चाहिँ सहकार्य भन्छौँ। सँगसँगै मिलेर गरिने जुन कार्य हो त्यसलाई नै सहकार्य भनिन्छ। यहाँले वाक्य बनाउनु भयो भने कस्तो वाक्य बनाउन सक्नुहोला त? सरकारले विकास निर्माणका कार्यहरूमा विभिन्न सङ्घ संस्था र दलहरूसँग सहकार्य गर्नुपर्छ। यस किसिमले वाक्य बनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँले देउडा भन्ने शब्द भेट्नुहुन्छ होइन? देउडा, जब्दै गौरा जहाँ नाचेका थियौँ देउडा हो। त्यो देउडा नेपालको के हो त? सुदूरपश्चिमतिर चल्ने परम्परागत गीत हो, नृत्य हो। यसलाई हामीले यसरी बुझ्न सक्छौँ। यसै गरी भाइ बहिनीहरू यहाँहरूले यात्रा सुरु गरौँ कविताको दोस्रो गद्यांशभित्रका केही शब्दहरूको अर्थ, तिनीहरूलाई वाक्यमा प्रयोगको अभ्यास गर्नुभयो। भाइ बहिनीहरू शब्द भण्डार विकासको हिसाबले यो कविता निकै महत्त्वपूर्ण छ। यहाँहरूले पनि यसमा यहाँले सुन्नुभएका, यहाँले रेखाङ्कन गर्नुभएका शब्दहरू लगायतका अन्य शब्दहरूलाई पनि मनन गर्ने काम, अध्ययन गर्ने काम गर्नुहोला। यो पेजको अन्तिममा दिएका शब्द र तिनीहरूको अर्थलाई समेत यहाँले मनन गर्नुहोस्, बोध गर्नुहोस् र थप अभ्यास गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु भाइ बहिनीहरू। र आजको कक्षामा यहाँहरूले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, आजको कक्षा यहीँ सकिएको छ।